hi, namaste, good evening, and welcome to our show High Five to all the viewers of Janata Television. And yes, this is your host Renu, and tapai le eti bela herdai hununcha Janata Television. Hami auni garchau harek din 5 baje ra yaharu ko maaj huncha ni ramailo ramailo latest music video haru dekhaunchau yaharu sanga ramailo ramailo kura kani garchau bhane yahale hamilai tesko lagi chai yahale hamilai call garnu parne huncha. Call garna ko lagi hamro telephone number raheko cha 01410706 01410706 मा हामीलाई कल गर्न सक्नुहुन्छ र आज चाहिँ हुन्छ नि मैले त्यो टपिक ल्याएको छैन किनकि यहाँसँग म एकदमै क्याजुअल कुराकानी गर्नेछु हुन्छ नि करेन्ट ह्यापनिङ्सको बारेमा यहाँले मसँग रमाइलो कुराकानी गर्न सक्नुहुन्छ यहाँको लाइफ कसरी बितिरहेको छ के गरेर टाइम स्पेन्ड गरिराख्नु भएको छ अब अलमोस्ट 5 बजिसक्यो होइन सो यहाँको आजको दिन ओभरअलमा कस्तो भइरहेको छ अहिलेसम्म त्यस्तो कुनै इन्ट्रेस्टिङ कुराहरू छ भने नि आफ्नो विचार राख्न सक्नुहुन्छ हामीसँग आफ्नो कुराकानी सेयर गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ 01410706 सो आफ्नो क्रिएटिभिटी देखाउनु एकदमै राम्रो हो बट त्यसमा चाहिँ कसरी देखाउने भन्ने कुरा भर पर्ने हुन्छ सो यहाँले पनि आज हुन्छ नि हामीसँग रमाइलो कुराकानी गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ कल गर्नको लागि फेरि पनि टेलिफोन नम्बर दिन चाहन्छु 01410706 हजुर 01410706 हामीलाई कल गर्दै गर्नुहोला र आज चाहिँ हुन्छ नि मैले कुनै पनि टपिक नलिनुको कारण के छ भने मलाई पनि यहाँहरूको भ्यूहरू बुझ्न मन छ होइन यहाँलाई चाहिँ कस्तो कुराहरू गर्न मनपर्छ कुन टपिकमा यहाँलाई एकदमै सहज हुन्छ यहाँसँग कुनै त्यस्तो ट्यालेन्ट छ हुन्छ नि मलाई यो गर्न मन छ मलाई गीत गाउन मन छ मलाई जोक्स भन्न मन छ मलाई कविता भन्न मन छ जे गर्न मन छ आज चाहिँ हुन्छ नि यहाँले आफ्नो ट्यालेन्ट देखाउन सक्नुहुन्छ हामीसँग रमाइलो कुराकानी गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ मैले फोन नम्बर दिइरहेको छु र हाम्रो टेलिभिजन स्क्रिनमा पनि स्क्रोल भइरहेको छ त्यहाँबाट पनि यहाँले हामीलाई हेरेर कल गर्न सक्नुहुन्छ र आज चाहिँ हामीसँग कोही फर्स्ट कलर लाइनमा हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ नमस्कार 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 यहाँको शुभ नाम अबिका बन्था अबिकाजी कहाँबाट बोल्दै हुनुहुन्छ म भीमसेन थानबाट भीमसेन थानबाट के गर्दै हुनुहुन्छ भीमसेन थानमा अबिकाजी हामीसँग कुरा गरिराख्नु भएको कस्तो मिठो स्वर यहाँको अबिकाजीको अबिकाजी कतिमा पढ्नुहुन्छ अब फोरमा जाने रिजल्ट आइसक्यो सो यहाँको रिजल्ट कस्तो भयो राम्रो भयो सो यहाँले कुन पोजिसन ल्याउनु भयो सरी के भन्नुभयो टेन्थ हुनुभयो अब बिस्तारै बढ्ने क्रम राख्नुपर्छ ल बिस्तारै बढ्दै जानु बढाउँदै जानुपर्छ है पोजिसन अनि अबिकाजी यहाँले जनता टेलिभिजन कतिको हेर्नुहुन्छ धेरै हेर्नुहुन्छ अनि अबिकाजीको एकदम हिडन ट्यालेन्ट के छ नि अबिकाजीलाई गीत गाउन आउँछ हल्का आउँछ हामीलाई सुनाउने कि नसुनाउने ओके हामी सुन्न एकदमै रेडी है त ओके ल म काउन्ट डाउन दियो म 1 2 3 भन्छु यहाँ गीत गाउनुहोस् ल ओके 1 2 3 लैजाउ लाग्छ मन मिले मन ओके कस्तो मिठो स्वर अबिकाजी यहाँको स्वर म त यहाँको फ्यान भयो नि त अबिकाजीलाई अरू के आउँछ अरू के कुनै नै आउँदैन जोक्सहरू आउँछ कि नै आउँदैन सो अबिकाजी आज हाम्रो फर्स्ट कलर हुनुभयो है
कस्तो लक्की यहाँ त, अनि हामी पनि लक्की यहाँको यस्तो मिठो स्वरको गीत सुन्न पायौँ होइन। अनि अविकाको अविकाको हुन्छ नि दिन कस्तो बितिरहेको छ? अविकाको दिनहरू कसरी बितिरहेको छ? रमाइलो भइरहेछ? ओके अविकाजी, हामीलाई कल गर्दै गर्नु होला है। अब चाहिँ हामी छुट्टिन्छौँ ल। ओके बाई बाई। वेल अविकाजी हुनुहुन्थ्यो, कस्तो मिठो भोइस, यहाँले पनि सुन्नुभयो होला गीत होइन, एकदमै मिठो गीत गाउनुभयो, स्विटली बोल्नु हुँदो रहेछ, एकदमै ट्यालेन्ट हुनुहुँदो रहेछ अविकाजी। सो यहाँले पनि हामीसँग रमाइलो कुराकानी गर्नको लागि हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 01410706। हजुर, करेन्ट ह्यापनिङ्सहरू सेयर गर्न सक्नुहुन्छ, हुन्छ नि कुनै इन्ट्रेस्टिङ घटना पनि घटिरहेको हुन्छ होइन। सो हामी बाटोमा हिँड्दा हिँड्दै पनि कति इन्सिडेन्टहरू भइरहेको हुन्छ, त्यो रमाइलो पक्ष पनि हुन्छ, कहिलेकाहीँ चाहिँ अलिकति हुन्छ नि सिरियस म्याटर पनि हुन्छ, त्यो कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ। सो अरूले पनि म्यासेज पाउन सक्छ, अनि अरू धेरै कुराहरू जस्तै अब 2075 लागिसकेपछि यहाँको लाइफमा कति के चेन्जेसहरू आएको छ, त्यो सबै कुराकानी यहाँले हामीसँग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ 01410706। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ जनताको लागि, जनताद्वारा प्रसारित जनता टेलिभिजन। हजुर, जनता टेलिभिजनमा लाइभ हाई फाइभ हेर्दै हुनुहुन्छ। हामी हरेक दिन हाई फाइभ लिएर आउने गर्छौँ 5 बजे, अनि यहाँहरूसँग निकै रमाइलो कुराकानी गर्छौँ होइन। सो त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ। एन्ड यस, हाम्रो टेलिफोन नम्बर रहेको छ 01410706। हजुर, 01410706 यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। आज चाहिँ हामीले हुन्छ नि एकदमै क्याजुअल टपिक लिएर आएका छौँ कि यहाँको लाइफमा घटिरहेको इन्सिडेन्टहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ। आफ्नो लाइफमा के गरिराख्नु भएको छ, कसरी बिताइराख्नु भएको छ दिन, यहाँलाई के कुरामा इन्ट्रेस्ट छ, आफ्नो इन्ट्रेस्टहरू आफ्नो हबिजहरू पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ होइन। सो यसै क्रममा कोही साथी आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार। हेलो, नमस्कार। नमस्ते। हजुर, यहाँको शुभ नाम? मेरो शुभ नाम हरि लामिछाने। सो हरिजी कहाँबाट बोल्दै हुनुहुन्छ? म हेटौडाबाट। हेटौडाबाट, अनि हेटौडाको हालखबर के छ हरिजी? हजुर, यताको हालखबर एकदमै ठिक छ, पानी पर्न लायक जस्तो भएको छ। अहिले त एकदमै हुन्छ नि वेदर पनि बेला बेला एकदमै चेन्ज भइरहेको छ, पानी पर्ने क्रममा छ है। हजुर, हेटौडामा कतिको गर्मी छ? ठिकै छ अहिले। ए, ठिकै छ, त्यस्तो गर्मी छैन होइन। हजुर। सो हरिजी के गर्नुहुन्छ? हजुर, म किसानी हो। किसान हुनुहुन्छ भनेपछि यहाँले हुन्छ नि धेरैजनालाई हुन्छ नि अन्न दान गर्नुभएको छ होइन त? हजुर, गाई पाल्ने, दुध बेच्ने, अन्न। हजुर। सो अनि यहाँले दुधहरू बेच्नुहुन्छ, अनि टन्नै हुन्छ होला नि त दुधहरू बेच्दा, अनि गाईहरू पालेर पनि यहाँको व्यापार कस्तो भइरहेको छ? हजुर, राम्रै छ, विदेश जानु पर्दैन, विदेश गएर कमाइ भने नेपालमै उत्पादन गर्न सकिएको छ। सो अब डेफिनेटली होइन, अब विदेश गएर अरूको देशमा यत्तिकै कामहरू गर्नुभन्दा नेपालमा नै अलिकति स्ट्रगल गर्यो भने त जे पनि गर्न सकिन्छ नि होइन र हरिजी? हजुर हो। सो हरिजीले चाहिँ हाम्रो जनता टेलिभिजन कतिको हेर्नुहुन्छ? हजुर, म नियमित हेर्छु यो च्यानल। नियमित हेर्नुहुन्छ तर, अनि हाई फाइभ नि? हजुर, हाई फाइभ चाहिँ कतिको हेर्नुहुन्छ यहाँले? हजुर, हेर्छु टाइम पाएको बेलामा, बिजनेसमा अलिकति हल्का दुध बेच्न जानुपर्छ, त्यही भएर टाइम खाली भएको बेलामा हेर्छु। सो हरिजी। हजुर। अब हुन्छ नि आज चाहिँ हामीले हुन्छ नि आज चाहिँ हामीले हुन्छ नि अलिकति क्याजुअल कुराहरू गरिरहेको छौँ होइन, क्याजुअल टक कुराहरू गरिरहेको छौँ होइन। सो अब जुन यहाँ अहिले किसान भएर नेपालमा जति पनि स्ट्रगल गरिराख्नु भएको छ, जति पनि मेहनत गरिराख्नु भएको छ नि, सो आज यहाँले हुन्छ नि जनता टेलिभिजनबाट एउटा राम्रो म्यासेज दिन सक्नुहुन्छ कि विदेश जानेहरूलाई नेपाल किन बस्नुपर्छ भनेर? हजुर, हुन्छ, के भन्न चाहन्छु भने अहिलेको युवा साथीहरूलाई विदेश नजाऊ, विदेश गएर अरूको भनौँ न उसमा त्यहाँ गएर कमाउने जति पनि छ हामी नेपालमै गर्न सक्छौँ। हाम्रो किसानमा जस्तो कि अब गाई पालन गरेर दुध बेच्न सक्छौँ भने, जस्तो कि तरकारीहरू लगाएर तरकारी बेचेर हामी त्यसबाट आफ्नो जीविका उपार्जन गर्न सक्छौँ, त्यही विदेशमा कमाए बराबर यहाँ पनि कमाउन सक्छौँ, त्यही भएर आफ्नै नेपालमा रहौँ, आफ्नै फ्यामिलीसँग रहौँ, आफ्नै देश विकास उन्नतिमा लागौँ भन्ने
सल्लाह सुझाव दिन चाहन्छु म। हजुर, अनि हरिजीलाई हुन्छ नि यो किसानी त आफ्नो ठाउँमा छँदैछ होइन, सो यहाँले चाहिँ अब फ्री टाइममा चाहिँ के गरेर दिन बिताउनुहुन्छ, म्युजिकहरू कतिको सुन्नुहुन्छ? म फ्री टाइममा म्युजिकहरू नि सुन्छु अनि त्यहाँबाट न्युजहरू पढ्छु। अनि हरिजीलाई गीतहरू गाउन आउँछ कि आउँदैन? हजुर, गीतहरू आउन त आउँछु तर अहिले अलिकति आउनु बिर्सिसकेँ। सो हुन्छ नि आज चाहिँ यहाँले हुन्छ नि आफूमा लुकेको कुनै ट्यालेन्ट छ, सपोज यहाँलाई जोक्स भन्न मन लागिरहेको छ भने भन्न सक्नुहुन्छ होइन, हामी सुन्न एकदमै रेडी छौँ। ओके हरिजी, एकदमै हाँस्नु भयो यहाँ, त्यसको लागि सरी, मेरो स्वरै राम्रो छैन त्यही भएर। सो स्वर त हामी कसैको पनि राम्रो हुँदैन होइन, सो त्यो हामीले कोसिस गर्ने, हामी प्रोफेसनल सिङ्गर होइन नि त होइन हरिजी? ओके, सो हुन्छ नि वेलकम टु हाई फाइभ फ्यामिली, यहाँले फर्स्ट टाइम हामीलाई कल गर्नु भएको छ होइन? हजुर, हामीलाई यसै गरी कल गर्दै गर्नुहोला अपकमिङ डेजमा पनि है। हजुर हुन्छ, ओके अवश्य हामी छुट्टिन्छौँ है त। हजुर, ओके बाई बाई बाई। वेल, हरिजी हुनुहुन्थ्यो होइन, उहाँले किसानीमा नै आफ्नो किसान पेसा गर्छु भन्नुभएको थियो, एउटा किसान भएर पनि धेरैजनालाई हुन्छ नि अब अन्न प्रदान गर्नुभएको छ, धेरैको धेरै हामी उहाँहरूमाथि एकदमै प्राउड फिल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब उहाँहरू बिना त हामीले खाना नै पाउँदैन होइन, जब घाँस बाँस कपास भनिन्छ नि, अब घाँस नै भएन भने त धेरै नै गाह्रो हुन्छ नि त। सो उहाँहरू जस्तै अब उहाँले जसरी अहिले एउटा राम्रो म्यासेज दिनुभयो कि विदेशमा जानुभन्दा नेपालमै बसेर केही गर्नुपर्छ भनेर, म त्यो उहाँको कुरामा एकदमै धेरै एग्री गर्छु, किनकि विदेशमा गएर स्ट्रगल गर्नुको सट्टा नेपालमै केही अलिकति हार्डवर्क स्ट्रगल गऱ्यो भने डेफिनेटली हामीले एकदमै धेरै राम्रो कमाउन सक्छौँ, अझ राम्रो बेटर गर्न सक्छौँ। सो यसै क्रममा फेरि पनि कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते। ओके, कल गर्नुभएको थियो फेरि डिस्कनेक्ट भयो जस्तो छ, सो हामीलाई ट्राई गर्दै गर्नुहोला होइन, फेरि पनि टेलिफोन नम्बर दिन चाहन्छु 01410700006। हजुर, 01410700006मा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ अनि हामीसँग रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ, यहाँको इन्ट्रेस्ट के छ अनि यहाँलाई यहाँको हबिजहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ। सो कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार। हजुर नमस्कार। ओहो शम्भुजी। हजुर, सन्चै हुनुहुन्छ? सन्चै छु, अनि मैले टिभी हेरेको छैन त्यति फोन गरेको। अब चाहिँ शम्भुजीलाई थाहा भइसकेको छ होइन, म आज एक्लै छु होइन, साक्षी छैन। सो शम्भुजीको घुमघाम कतिको चलिरहेछ त? आज सङ्ग्रहालय गयो, आज नारायण सङ्ग्रहालय पुगेर आयो, घुम्यो। सौरामा चाहिँ स्पेसल के भेटाउनु भयो, यहाँले के देख्नु भयो? सङ्ग्रहालयमा जस्तो राजाले गरेको कार्यक्रमहरू, राजा त्यहाँ विदेशीबाट आउने आगा बस्ने ठाउँ, विभिन्न धेरै कुरो देख्यो, धेरै कुराहरू हेर्नुभयो, फ्यामिलीसँग रमाइराख्नु भएको छ होइन, घुमघाम चलिरहेको छ, रमाइरहेको छ, त्यहाँ गोली हानेको सबै भित्ता थराहरू सबै देखिरहेको छ रस त्यहाँ। अनि शम्भुजी, हजुर, सो यो ट्राभलिङ गर्दाखेरि अहिले कतिको गाह्रो फिल हुन्छ यहाँलाई? हुन्छ नि अब पानी पर्ने क्रम पनि रहेको छ, बाटो अलिकति बिग्रेको छ होइन, जताकतै नेपालको होइन, हजुर। सो यहाँलाई चाहिँ कतिको सहज भइरहेको छ? पानीले काठमाडौँ भन्दा काठमाडौँ पानीले पनि हिलो दुर्गन्ध उस्तै, काठमाडौँ बिजोग छ बाटो, बाटो पनि बिजोग, हिलो पनि गाह्रो, बाटो पनि बनाएको छैन, दुर्गन्ध बढी बढी, दुर्गन्ध बढी छ है, फ्रेस हावा नै पाइँदैन होइन, हामी पनि अब हुन्छ नि अलिकति गाउँतिर नै लाग्नु पर्ला जस्तो छ फ्रेस हावा खानलाई। हजुर, धेरै धेरै धन्यवाद होइन, कुनै दिन आइयो भने सिन्धुलीमा। अनि शम्भुजी, हामी चाहिँ हुन्छ नि जहिले नि अब आफूले टपिक राख्छौँ अनि यहाँहरूको रायहरू बुझ्छौँ, भ्युजहरू बुझ्छौँ होइन, सो आज चाहिँ मैले चाहिँ टपिक राखेको छैन, यो नै कुरा गर्नुपर्छ भन्ने छैन, शम्भुजीको कुनै त्यस्तो हिडन ट्यालेन्ट हुन्छ नि, लुकेको ट्यालेन्ट जुन हामीलाई थाहा नभएको तर यहाँलाई चाहिँ थाहा भएको छ भने चाहिँ आज एकदमै जोक्सदेखि लिएर हुन्छ नि गीत जे पनि गाउन सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ, ए पाइन्छ मजाले, अब म यही प्रतीक्षामा नै थिएँ भन्नुपर्छ। ओके ओके हुन्छ। Mm-hmm.
गॉड मलाई त एकछिन साच्चै बिरालो नै आयो जस्तो भयो नि शम्भुजी अनि अरू के केको आवाज निकाल्न सक्नुहुन्छ यहाँले हस् हस् सुनौ न शम्भुजी यो जनावरहरू बाहेक हुन्छ नि अब यहाँ त अब हुन्छ नि फिमेलको आवाज निकाल्न सक्नुहुन्छ कि नै लेडिजको महिलाको सक्नुहुन्छ ए हजुर साह्रै सुनौँ न ओहो मलाई त एकछिन त हुन्छ नि साँच्चीकै मेरो अगाडि हुन्छ नि बिरालो कुखुरा सबै भएको जस्तो फिल भयो होइन यहाँको आवाजले नै सो एकदमै राम्रो ट्यालेन्ट छ कुनै दिन मौका मिल्यो भने हुन्छ नि एक्सपोज गर्नु होला होइन जति पनि नेपालीहरूले अहिले हेरिराख्नु भएको छ जनता टेलिभिजनमा यहाँको आवाज सुन्नु भएको छ होला उहाँले कस्तो ट्यालेन्ट मान्छे पनि भनिराख्नु भएको छ होला यहाँलाई है यहाँलाई धेरै धेरै बधाई छ है त धन्यवाद ओके शम्भुजी हामीलाई यस्तै गरी कल गर्दै गर्नु होला आज यहाँको ट्यालेन्ट पनि हामीले सुन्न पायौँ है थ्याङ्क यू सो मच हजुर ए हस् हजुर शम्भुजी थ्याङ्क यू सो मच बाई बाई वेल शम्भुजी हुनुहुन्थ्यो होइन यहाँले पनि सुन्न पाउनुभयो होला मैले पनि सुन्न पाएँ एकदमै रमाइलो हुन्छ नि के जनावरहरूको आवाज निकाल्नुभयो उहाँमा एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ उहाँ पनि सो यहाँसँग पनि त्यस्तो कुनै ट्यालेन्ट छ भने आज हामीसँग सेयर गर्न सक्नुहुन्छ यहाँको डान्स चाहिँ हामीले सरी देख्न सक्दैनौँ किनभनेपछि अब त्यो त हेर्नै पर्ने हुन्छ होइन सो यदि गीत गाउनुहुन्छ अथवा जोक्स भन्न चाहनुहुन्छ भने नि भन्न सक्नुहुन्छ र साथसाथै यहाँले हुन्छ नि स्पेसल पर्सन अथवा आफ्नो फ्यामिली फ्रेन्ड्स रिलेटिभ्सलाई पनि सङ डेडिकेसन पनि राख्न सक्नुहुन्छ त्यसको लागि चाहिँ हाम्रो टेलिफोन नम्बर रहेको छ 01410700006 यसमा यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ सो यसै क्रममा फेरि पनि कोही साथी आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्छु नमस्कार नमस्ते हजुर यहाँको शुभ नाम म दीपक थापा सो दीपकजी कहाँबाट बोल्दै हुनुहुन्छ म यो पशुपति एरियाबाट पशुपति एरियाबाट के छ पशुपतितिरको हालखबर पानी पर्नैरहेछ हावा चलिरहेको छ चिसो चिसो छ चिसो चिसो छ हजुर सो दीपकजी चाहिँ के गर्नुहुन्छ म जब गर्छु ट्राभल एजेन्सीमा ट्राभल एजेन्सीमा जब गर्नुहुन्छ यहाँको जब कस्तो चलिरहेको छ राम्रै छ चलिरहेको छ अब त्यो हिजो आज अब यो अफ सिजन है त्यही कारणले जस्तो भनेको जस्तो त छैन तर नट ब्याड ओके सो यहाँले चाहिँ हामीलाई फर्स्ट टाइम कल गर्नुभएको हो हजुर हो हजुर ओके अनि हाम्रो प्रोग्राम पनि फर्स्ट टाइम हेर्नु भएको कि हेरिराख्नुहुन्छ हेरिरहेको हुन्छु तर फोन त्यति लाग्दैन आज फोन बिजी थियो अनि त्यसपछि गरिरहेखेरि लकिली फेरि नेक्स्ट टाइमबाट फेरि लाग्यो ओके सो वेलकम टु हाई फाइभ है थ्याङ्क यू अनि यहाँलाई कस्तो लाग्छ हाम्रो प्रोग्राम राम्रो लाग्छ तपाईँहरूको जुन त्यो प्रेजेन्टेसन गर्ने तरिकादेखि लिएर यो म्युजिक भिडियोहरू मलाई त सो पनि तपाईँको त्यो स्टेजहरू पनि सबै राम्रो लाग्छ थ्याङ्क यू सो मच है अनि हुन्छ नि यहाँले हाम्रो जनता टेलिभिजनमा धेरै राम्रो राम्रो प्रोग्रामहरू पनि आउँछ होइन अरूहरू पनि हेर्नु होला सो दीपकजी आज चाहिँ हुन्छ नि हामी यत्तिकै रमाइलो क्याजुअल टक गरिरहेको छौँ होइन सो यहाँको हबिज चाहिँ के छ सरी मैले बुझिनँ यहाँको हबिजहरू के छ मेरो बेसिकल्ली अब साथीभाइहरूसँग घुमघाम गर्ने है अनि मुभी हेर्न जाने अनि स्पोर्ट्सतिर अलिकति क्रिएटिभिटी एक्टिभिटीहरूमा म अलिकति सामेल हुन चाहन्छु अनि स्पोर्ट्समा बढी इन्ट्रेस्ट राख्नुहुन्छ हजुर हजुर ओके सो फुटबल हो कि क्रिकेट हो फुटबल पनि हो अरू स्विमिङदेखि लिएर क्रिकेटहरू प्रायःसम्म सबैमा अलिकति स्कुल कलेजमा देखि नै म पार्टिसिपेट गरिरहेको हुनाले मलाई सबैमा इन्ट्रेस्ट छ विशेष गरी फुटबल अलिकति बढी ओके अनि यहाँको हुन्छ नि यहाँको कुनै हिडन ट्यालेन्ट छ भने आज हुन्छ नि यहाँले हामीसँग एक्सपोज गर्न सक्नुहुन्छ होइन हजुर त्यहाँ यहाँलाई केही जोक्सहरू आउँछ भने पनि हामीसँग हामीलाई सुनाउन सक्नुहुन्छ त्यस्तो जोकहरू त त्यस्तो आउँदैन मलाई तर
ओके सो होइन ठिकै छ, यदि त्यस्तो कुनै हुन्छ नि जोक्स आउँदैन भने पनि कुनै यसो रमाइलो घटनाहरू साथीहरूसँग भएको फन्नी मुमेन्ट्सहरू फन्नी इन्सिडेन्ट्सहरू पनि यहाँले सेयर गर्न सक्नुहुन्छ? फन्नी इन्सिडेन्ट भन्नाले साथीहरूसँग म तपाईँको यो 2-4 ठाउँमा घुम्न जाँदाखेरि हाम्रो ग्रुपमा साथीहरू चाहिँ कस्तो भन्दाखेरि अब ट्रेकिङ हाइकिङ गर्ने टाइमतिर होइन एकदम अब जोक गर्दै जाने, अब खाने टाइममा चाहिँ विशेष गरी रमाइलो हुन्थ्यो कि, अनि साथीहरू पनि अब म चाहिँ अलिकति कम खाने है, साथीहरू चाहिँ अब त्यो रमाइलो इन्सिडेन्ट भन्दाखेरि त्यो त्यो मोमेन्ट चाहिँ तपाईँको जब खाना लिएर आउने साथीहरूले त्यति बेला एउटा दुईवटा मेरो भाइहरू छ है, उनीहरूले चाहिँ तपाईँको अब वेटरले अब तपाईँहरूलाई के चाहिन्छ के भनेर यसो बुझेर आउँदाखेरि खाना नै यति खाने उहाँहरूले यति खाने है, त्यो चाहिँ एकदम त्यो चाहिँ एकदम रमाइलो हो नि जोक पनि अब त्यही कुरालाई लिएर हामीले हुन्छ नि खटा गरेर हुन्छौँ त्यो उहाँले उहाँको खानालाई नै यहाँहरूले जोक जस्तो बनाएर रमाइलो गर्नुहुन्छ हो। एक्चुली के भयो त्यो भन्दाखेरि अब खाना सबैले थप्यो अनि झन्डै झन्डै राइस कुकरको हाफ जति थियो कि, अनि एउटा मेरो साथीले अनि अर्को एउटा भाइले चाहिँ ल मलाई सबै त्यो खाना हाल्नु भने कि, त्यसपछि सबजनाले चाहिँ एक अर्काको मुख हेर्यौँ कि हामीले सरप्राइज भयो हामी। ओके सो हाम्रो अब साथीहरू त्यस्तो पनि हुनुहुन्छ होइन, कतिपयले कसैले एकदमै थोरै खाने कसैले अलिक धेरै खाने होइन, त्यो कुराहरूमा चाहिँ अहिले हेर्दाखेरि होइन जोक गर्ने जस्तो भइरहन्छ एउटा त्यो इन्सिडेन्ट हो। ओके दिपकजी थ्याङ्क यू सो मच फर कलिङ अस, हामीलाई फेरि फेरि पनि कल गर्दै गर्नुहोला है, अब चाहिँ हामी छुट्टिन्छौँ ल, अब बाई बाई। ओके दिपकजी हुनुहुन्थ्यो हाम्रो फर्स्ट टाइम जनता टेलिभिजनमा कल गर्नुभएको थियो होइन, रमाइलो भयो उहाँसँग कुराकानी, एन्ड यस यहाँले पनि हामीसँग रमाइलो कुराकानी गर्नको लागि हामीलाई कल गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर रहेको छ 01410700006, यहाँको लाइफमा के कस्तो इन्सिडेन्टहरू घटेको छ त्यो पनि सेयर गर्न सक्नुहुन्छ। अब यदि हुन्छ नि पब्लिक ट्रान्सपोर्ट युज गर्नुहुन्छ भने पनि धेरै घटनाहरू घटिरहेको हुन्छ होइन, कहिलेकाहीँ हामीले अरूको गसिप पनि सुनिरहेको हुन्छौँ नचाहेर पनि चाहेर पनि होइन, सो त्यो गसिपहरू सुन्दाखेरि हामीलाई एकदमै मलाई चाहिँ एकचोटि त्यस्तो भएको छ होइन, धेरै अगाडिको कुरा हो, म चाहिँ फर्स्ट त्यो पब्लिक ट्रान्सपोर्ट युज गर्नु परेको थियो मलाई, एन्ड यस त्यति बेला चाहिँ मैले गसिप सुन्दाखेरि चाहिँ लेडिज गसिपहरू एकदमै रमाइलो पनि हुन्छ, त्यो गसिप सुन्दाखेरि चाहिँ म एकदमै हुन्छ नि मलाई त्यो टाइम बितेको थाहा नै भएन, एन्ड अफकोर्स ट्राभलिङ गर्दाखेरि धेरैलाई म्युजिकहरू पनि मनपर्छ होइन, म्युजिक यहाँहरूलाई कतिको मनपर्छ, कसैलाई ट्राभल गर्दाखेरि म्युजिक सुन्यो भने चाहिँ त्यो ठाउँमा पुगेको थाहा पनि हुँदैन, सो यसै क्रममा फेरि पनि कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु, नमस्कार। नमस्कार हजुर, यहाँको शुभ नाम? सुभाष छेत्री। सुभाषजी कहाँबाट बोल्दै हुनुहुन्छ? बुटोलदेखि। बुटोलदेखि, अनि के छ बुटोलतिरको हालखबर? बुटोलतिर अलिक गर्मी बढिरहेको छ होइन, त्यही हो। सो बुटोलतिर अलिकति गर्मी नै हुन्छ होइन, अलिकति तराईतिरै पर्छ नि त। हजुर हजुर, अलिक गर्मी एकदम गर्मी बढिरहेको छ अहिले। सो पानी परेको छैन आजभोलि? पानी परेको छैन नि। ओके सो सुभाषजी आज हाम्रो फर्स्ट टाइम कल गर्नुभएको हो? हजुर हजुर हजुर, फर्स्ट टाइम। अनि जनता टेलिभिजन चाहिँ कतिको हेर्नुहुन्छ? हेरिन्छ प्रायः। अनि हाई फाइभ नि? कस्तो भइरहेको छ यहाँको बिजनेस? चाप बढ्छ अब दसैँ तिहारहरूमा होइन, अब अरू बेलामा जस नर्मल भइरहेको हुन्छ व्यापार नहुने होइन। अनि जस हुन्छ नि अब जस यहाँ त कामबाट आफ्नो कामबाट सेटिस्फाइड त हुनुहुन्छ नि? एकदम एकदमै। ओके, सबैभन्दा ठुलो कुरा नै आफ्नो सेटिस्फ्याक्सन हो होइन, आफू सेटिस्फाइड भयो भने चाहिँ मान्छे खुसी हुन सक्छ नि त, खुसी भयो भने सबै चिज राम्रो हुन्छ होइन त सुभाषजी? एकदम एकदमै। ओके, अनि सुभाषजीको हबिजहरू के के छ, यो त कुनै हिडन ट्यालेन्टहरू त्यस्तो छ यहाँको? यहाँलाई जोक्सहरू कतिको आउँछ? जोक्सहरू खासै त्यस्तो आउँदैन आउँदैन। अनि आफ्नो फ्री टाइममा हुन्छ नि अब घर आइसकेपछि अब यहाँ कसरी आफ्नो टाइम स्पेन्ड गर्नुहुन्छ? प्रायः अब साथीहरूसँग भेटघाट हुन्छ होइन,
प्रायः त अब छुट्टी छुट्टी हुँदाखेरि प्रायः घुम्नै जान्छु म, अब घुम्न एकदम मनपर्छ होइन, त्यही नै हो म्युजिक सुन्ने। म्युजिक यसलाई कस्तो टाइपको म्युजिक मनपर्छ? ठिक छ, नेपालीहरू नेपाली पप टाइपमै तपाईँको भनौँ न, सबै गीतहरूको प्रायः लगभग म्युजिकमा एकदम इन्ट्रेस्ट छ। ओके, म्युजिकमा इन्ट्रेस्ट छ अनि आफूले गाउनुहुन्छ कि गाउनुहुन्न? गाउन त हल्का गुनगुनाउने मात्र हो खासै। अनि त्यो गुनगुनाउनु गुनगुनाउँछु भनिहाल्नु भयो होइन, सो अब चाहिँ हामीलाई सुनाउने कि नसुनाउने? खासै त्यस्तो त आउँदैन गाउनु त होइन, इन्ट्रेस्ट चाहिँ हो त्यो, अब अलिकति म्युजिक सुन्दाखेरि आफै गुनगुनाउने रहेछ हो। सो यहाँको यदि इन्ट्रेस्ट छ भने यहाँले चाहिँ हामीलाई सुनाउन सक्नुहुन्छ होइन? हजुर हजुर। अघि नेक्स्ट टाइम सुनाउने हो कि? ठिक छ, म सानो एउटा अब नवीन के भट्टराई दाइको सानो गीत। ओके ओके हजुर। फिक्का फिक्का छ तिमी बिना यो मेरो जिन्दगी, फिक्का फिक्का छ तिमी बिना यो मेरो जिन्दगी। यति नै है यसलाई। ओके, म त हुन्छ नि यस्तो मिठो स्वर भनेर अझै सुन्नलाई हुन्छ नि रेडी भइरहेको थियो, यहाँले थोरैमा इन्च गरिदिनु भयो होइन, सो नेक्स्ट टाइम चाहिँ अलिकति धेरै सुनाउनु पर्छ है त। ओके सुभाषी, अब यहाँलाई पनि वेलकम छ होइन हाई फाइभमा, सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नुहोला, अब चाहिँ हामी छुट्टिन्छौँ ल। ओके बाई। सुभाषी हुनुहुन्थ्यो, उहाँले हामीलाई कल गर्नुभएको, एकदम रमाइलो गीत सुन्नुभयो होला यहाँले पनि होइन। सो यसै क्रममा अब चाहिँ हामी प्रोग्रामको अन्त्यतिर आइरहेको छौँ। सो यहाँले हामीलाई यदि यहाँले पनि हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ हाम्रो टेलिफोन नम्बर 01410700006 हजुर 01410700006 यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ अनि मसँग रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ, आफूमा लुकेको कुनै ट्यालेन्ट छ भने पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ, कुनै रमाइलो मोमेन्ट छ भने नि भन्न सक्नुहुन्छ। र हाम्रो लाइफमा धेरै कुराहरू घटिरहेको हुन्छ होइन, कहिले कहिले अनएक्सपेक्टेड कुराहरू पनि भइरहेको हुन्छ र कहिले कहिले हामी सोचेकै हुँदैन कि अब यस्तो हुन्छ भनेर, तर त्यो कुरालाई हामीले फेस गरिराखेको हुन्छौँ र त्यो फेस गर्दाखेरि कस्तो महसुस हुन्छ त्यो कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ होइन। सो त्यसको लागि पनि फेरि पनि टेलिफोन नम्बर दिन चाहन्छु 01410700006 एन्ड यस, अब फेरि पनि म्युजिक भिडियोतर्फ नै लाग्छु एन्ड यस नेक्स्ट म म्युजिक भिडियोतर्फ लाग्नुभन्दा अगाडि फोन लिन चाहन्छु एन्ड यस कोही आइसक्नु भएको छ। नमस्कार। हेलो नमस्कार। हेलो नमस्ते दिदी। नमस्ते, यहाँको शुभ नाम? म अनिल चामलिङ खोटाङबाट, अहिले हाल चाहिँ म इलामबाट छु, इलाममा छु। अनिल चामलिङ भन्नुभयो, खोटाङमा हुनुहुन्छ अहिले, इलाममा हुनुहुन्छ? हजुर, मेरो स्थायी घर चाहिँ खोटाङ अनि हाल चाहिँ इलाममा छु। ओके, सो इलामतिरको हालखबर के छ? इलामतिर हालखबर ठिकै छ दिदी, अब मौसमको कुरा गर्नुपर्दा घरिघरि घाम लाग्छ, घरिघरि पानी पर्छ, यस्तै छ अहिलेको चाहिँ, घाम पानीले सताइरहेछ होइन? हजुर हजुर। ओके, अनि इलाममा त हुन्छ नि चियाको एकदमै उ छ नि होइन, चिया धेरै दिदी, एकदम आज चाहिँ कन्याम भन्ने ठाउँ घुम्न गएको थियो, रमाइलो भयो, हल्का मौसमले चाहिँ अलिक साथ दिएन, हल्का हुस्सा लागेको थियो, त्यही भएर राम्रोसँग अवलोकन गर्न चाहिँ पाइएन आज, पहिला आएको थियो त्यही पनि रमाइलो छ। ओके, अनि त्यहाँको चाहिँ हुन्छ नि मेन अलिकति हेर्न लायकको के छ त्यहाँ? मलाई चाहिँ स्पेसल्ली हेर्न लायक चाहिँ त्यही चिया नै लाग्यो दिदी, मलाई चाहिँ चिया नै लाग्यो है। सो यहाँले भन्दाखेरि नै मलाई चाहिँ आफ्नो अगाडि नै हुन्छ नि हरियो डाँडाहरू भइरहेको जस्तो फिल भयो कि। हजुर रमाइलो छ एकदम। सो मैले चाहिँ यहाँलाई अनिल भन्नुभयो है यहाँले नाम? हजुर हजुर। सो अनिलजी आज फर्स्ट टाइम हामीलाई कल गर्नुभएको छ होइन? हजुर फर्स्ट टाइम नै भन्नुपर्छ, टिभी पनि मैले फर्स्ट टाइम नै हेरिरहेको छु। ओके, फर्स्ट टाइम हेर्नु भएको छ, कस्तो लागिरहेको छ यहाँलाई हाम्रो प्रोग्राम? प्रोग्राम चाहिँ मलाई मनपर्छ एकदमै, म मिडियामा पनि प्रायः कल गरिरहन्छु, मलाई एकदम मिडिया मनपर्छ, त्यही भएर प्रोग्राम पनि राम्रै लाग्छ, मैले साथ दिएसम्म हेर्छु सुन्छु मिडियाहरू, त्यस्तै हो। अनि अनिलजी चाहिँ ऊ हो, स्टुडेन्ट हो? हजुर म स्टुडेन्ट नै हो। कतिमा पढ्नुहुन्छ यहाँले? अहिले 12 इक्जामको लागि चाहिँ प्रिपेयर गर्दै गरेको, अनि यता आउने यसो रहर पनि भयो, अनि त्यही भएर फ्रेस हुनुको लागि
इलामतिर छु अहिले। सो अब एक्जामको रेडी गर्दै हुनुहुन्छ होइन, ट्वेल्भको एक्जामको। सो कतिको तयारी रहि भएको छ यहाँको? तयारी ठिक ठिकै छ दिदी, ठिक ठिकैले पुग्छ त अनिलजी। ठिकै छ, अलि धेरै तयारी गर्नु पर्यो नि होइन र? ओके, अब टाइम पनि त्यति धेरै छैन, जस अब हुन्छ। ओके, सो अनिलजी यहाँको हुन्छ नि हिडन ट्यालेन्ट के छ? हजुर, यहाँको हिडन ट्यालेन्ट के छ? जस्तो मसँग हिडन ट्यालेन्ट चाहिँ खासै केही पनि छैन। मलाई जोक्स भन्न आउँछ अनिलजी। जोक्स चाहिँ म भन्दिनँ दिदी, मलाई हल्का गीत गाउनु चाहिँ मन पर्छ। गीत गाउनु आउँछ? ओके, म एकदमै रेडी छु गीत सुन्न पनि। ओके, म चाहिँ गीत थोरै गाउँछु है, देवेश राईको रातो लाली क्या राम्रो साको कान्छीको ठैमा, रातो लाली क्या राम्रो साको कान्छीको ठैमा, लाली गुराँस फुलले सजाउ कि त्यो कालो केसैमा हो, लाली गुराँस फुलले सजाऊ कि त्यो कालो केसैमा, रिबन फरर घर हाम्रो बहिनी दिक्तिल बजार, रिबन फरर घर हाम्रो बहिनी दिक्तिल बजार। कस्तो राम्रो मिठो स्वर रहेछ अनिलजी, होइन फेरि पनि यहाँको यस्तो मिठो स्वर सुन्न पाइयोस् है, यहाँसँग कुराकानी गरेर एकदमै रमाइलो लाग्यो। ओके, हुन्छ नि यहाँले सङ डेडिकेट पनि गर्न सक्नुहुन्छ। ए, सङ डेडिकेट गर्नु पर्दा चाहिँ मेरो सबै साथीहरूलाई मिस गरिरहेको छु, यदि जनता टेलिभिजन हेर्दै हुनुहुन्छ भने। हजुर, कुन टेलिभिजन पऱ्यो दिदी? हो, जनता टेलिभिजन। हजुर हजुर, अनि लगायत मेरो सम्पूर्ण साथीहरूलाई डेडिकेसन गर्न चाहन्छु। बाबाई। ओके, बाबाई। वेल, अनिलजी हुनुहुन्थ्यो होइन, एकदम मिठो स्वरमा गीत सुनाउनु भयो सर, यहाँले आज हामीलाई हेर्नुभयो, एकदमै रमाइलो कुराकानी गऱ्यौँ हामीले। सो यहाँले हामीलाई कल गर्न सक्नुहुन्थ्यो बट हामीसँग टाइम छैन, सरी, यहाँहरूको कल हामीले अब लिन सक्दैनौँ। सो अब चाहिँ छुट्टिने बेला भइसकेको छ, म रेणु लगायत मेरो सम्पूर्ण हाई फाइभ टिमलाई पनि बिदा दिनुहोस्। स्टिल देन, किप वाचिङ जनता टेलिभिजन, स्टे ह्याप्पी एन्ड हेल्दी। बाई।